पूजा दिने अनि राम्रो मिठो मिठो खानेकुराहरू यसो चढाउने, सिधामा राखिदिने, अनि बुबा मम्मीहरूलाई सबैलाई सम्झिने, सम्झना गर्ने, पितृहरूलाई राम्रो होस् भन्ने। पिताहरू दिवंगत हुनुभएको छ, स्वर्गीय हुनुभएको छ, उहाँहरूले पिताका निमित्तमा गौदान गर्ने, तर्पणहरू गर्ने, देवर्षिणाम ब्रह्मणसिणाम मनुष्याणाम तर्पणम भन्छ, यस्ता तर्पणहरू दिएर ब्राह्मणलाई चाहिँ सिधादान गर्ने, सिधाको सिधादानमा आमान्न भन्छ, पकवान्नहरू पनि हुन्छ। उहिले परम्परादेखि चलिआएको हो, अब बुवाको मुखेन अब जीवित हुने बुवालाई अब लुगाफाटो खानेकुराहरू सबै लगेर दिने, अब मरिसकेपछि चाहिँ अब त्यही हो नि, अब सिधा सादा दिने, त्यस्तै चलन छ उहिलेदेखि। सृष्टिकर्ता रूपमा पनि लिइन्छ होइन, आमालाई चाहिँ प्रकृति रूपमा लिइन्छ होइन, बुवालाई चाहिँ सृष्टि लिइन्छ। बुवाको चाहिँ नि मुख हेर्नु भनेको चाहिँ नि अब जन्मदिन दाताको चाहिँ मुख हेर्नु सबै सबैका लागि, परिवारको लागि, सबैको लागि कल्याणकारी हो। अमावस्यालाई चाहिँ सोमबारे औँसी भनेर भनिन्छ, सोमबारे औँसी कुश ग्रहण गर्ने दिन। कुश ग्रहण गर्नाले वर्षभरि नै जसका घरमा कुश रहन्छ उसलाई चाहिँ देउताको र पितृको कृपा त्यसमा सधैँ रहिरहने भएको हुनाले र पवित्र पनि मान्ने भएको हुनाले कुशलाई चाहिँ लगाएर राखिन्छ।